ल हामी चाहिँ आज चाहिँ ज्ञानुको पनि अफ मेरो पनि अफ है त्यही भएर अब दसैँपछि ज्ञानुलाई पनि लङ ड्राइभ मनपर्छ मलाई पनि लङ ड्राइभ मनपर्ने हुनाले अनि सायोनलाई पनि ड्राइभ खुब मनपर्ने हुनाले हामी चाहिँ आज लङ ड्राइभमा जाँदैछौँ। अब कहाँ पुगिने हो थाहा छैन जोस् अब लङ ड्राइभ भनिरहेको छौँ होइन कता जाने थाहा छैन जोस् हामी चाहिँ अब आज चाहिँ फ्यामिली आउटिङ भनौँ कि लङ ड्राइभ भनौँ होइन हामी चाहिँ लाग्यौँ गाडी गाडी चलेन भने यो फेरि यस्तो हो यसलाई चर्तीकला देखाउँछ है। ल लेट्स गो है अहिले चाहिँ कफी अर्डर गरेका छौँ अनि कफी लिएर चाहिँ हामी चाहिँ अब कता जाने हो थाहा छैन कफी बनिरहेछ हामी कफी लिएर चाहिँ अब बिहान चाहिँ कहाँ गएको छ। ल चेस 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 ल लाग्यो त कस्तो रहेछ मिठो छ हो ल मिठो रहेछ मिठो भएछ। ल अब हामी चाहिँ कफी लिएर अब फेरि ब्याक टु ट्र्याकमा। ल मम्मी चेस बाबा चेस ल चेस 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 खै मेरो त मार्क्सै खोल्नु पर्यो नि त फेरि नौ अरे नखाने तिमी चुचु सायन सायन तिमी कहाँ गएको सायन केटा त यहाँ काम गर्छ को चिनेको एउटा अझै यो बेच्नु राम्रो छ है रेड बबिज तिम्रो फेभरेट प्लेस आउन लाग्यो हामी डाँडामा गएको नि यता पहिला साम्दु सुम्निमा हाम्रो साम्दु भएछ है अहिले के गरिरहेछ हरायो त्यो डाँडामा थियो हामी जाने त्यो खोली खोलेन मेरै तलतिर यो डाँडा हाम्रो घुमेको त्यही माथिमा चढ्यो क्या म सामदुप सुम्तीमा उयो माथिको डाँडामा होइन यहाँ तल प्याराग्लाइडिङ गर्छ कि यहाँबाट हाम्रो नर्थ हेभेन आउन लागेको छ। हजुर आज चाहिँ हामी कता जाने भयो अन्त्यमा हामी चाहिँ यता लो रिटर्न नर्थ हेभेनतिर आएका छौँ। रमाइलो छ ठाउँ एकदमै पोर्ट मोकरीबाट त्यस्तै 25 मिनट जति लाग्छ। ओइ सायन बाई यो चाहिँ नर्थ हेभेनको एउटा उयोमा पर्छ चाहिँ हामी आज चाहिँ यहाँ स्टप गरेका छौँ। सायन बाई लड्छ है बाई आउनुहोस् बाई हाई Hey, लड्लास् ल यो चाहिँ तपाईँको नर्थ हेभेन
हामी चाहिँ नर्थ हेभन अहिले चाहिँ ल बाई बाई यता हेर बाई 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 हामी चाहिँ अहिले यहाँ नर्थ हेभनमा हिँडिरहेको छौँ सायोनसँगै ओइ लड्लास् कान्छे त्यहाँ हेर ल औ कान्छा ल आउनुहोस् आउनुहोस् है आउनुहोस् ल ल हामी चाहिँ यो नर्थ हेभनमा टक्क टक्क अहिले वकिङ गरिरहेछौँ जस मजाको बनाएको छ हिँड्ने ठाउँ हाम्रो पोर्ट मकरीबाट चाहिँ ठ्याक्कै 25-30 मिनट लाग्छ यहाँ आइपुग्नको लागि हामी चाहिँ अब सायोनलाई धेसारोस् अलिअलि खुइलिनु पनि पर्छ क्या हामी हिँडिरहेको छौँ अहिले सायोन दुखेछ छुक्को छु हो खै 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 दुख्यो कहाँ दुख्यो खै घुँडा देखाऊ उता उता हेर औ आउनुहोस् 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 उता तल तल जान्छ है ल आउनुहोस् अब पछि तिमीले आफ्नो छोराछोरीले यसरी घुमाउने हो क्या पछि बाबा र मम्मीले यसरी घुमाउने ल यो चाहिँ यस्तो छ यो नर्थ हेभन भन्छ अनि तपाईँको माथि चाहिँ नर्थ ब्रदर भन्छ त्यहाँ माथि डाँडा छ त्यहाँबाट चाहिँ प्याराग्लाइडिङहरू त्यस्तै उडाउँछ रमाइलो छ उता पारी पनि जानु मिल्छ उता पारी चाहिँ डायमन्ड हेड भन्छ हजुर हेलो आम्मामा हेलो ल टाढा ल डायमन्ड हेड भन्छ उता चाहिँ अनि त्यसपछि तलतिर चाहिँ सिडनी भयो यता पोर्ट मकरी कफ हार्बर हामी चाहिँ यहाँ छौँ ल यो चाहिँ पहिला हामी आएर यहाँ ज्ञानमा यहाँ बसेको याद आएर त्यो भएर आएको राम्रो छ है यो ठाउँ पनि ल सही हो ल हाम्रो आजको कार ब्लगिङ पनि एकदमै कन्टिन्यू भइरहेछ हामी चाहिँ अहिले चाहिँ यो नर्थ हेभनको ठ्याक्कै यो ठाउँको नाम चाहिँ थाहा भएन पहिला म चाहिँ ज्ञानु र म चाहिँ खुब आउँदै बस्दै गर्थ्यौँ क्या यो चाहिँ एकदमै उसको छेउमा छ पानी यता बगा छ खोला खास यो खोलाको नाम पनि मलाई त्यस्तो ठ्याक्कै थाहा भएन तर यो समुद्रसँग जोडिएको छ त्यसकै हो कि होइन साइड चाहिँ आउने गर्थ्यौँ र आज पनि आएको रमाइलो छ यहाँ ओस्टर फार्महरू छ होइन जस यहाँ तपाईँले देख्नु सक्छ परबाट चाहिँ लाउँदै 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 है यस्तो छ यो चाहिँ ठाउँ चाहिँ यस्तो छ ल हाम्रो कन्टिन्यू जारी छ यात्रा कति भयो 2-3 घन्टा भयो हामी निस्केको भएछ के अमिलो छ स्याउ अरू के बोकेको छ हामीले ठिकै थियो खासै त्यस्तो अमिलो त थिएन थियो अब 2 दिन भयो नदेऊ पर्दैन इनफ अस्ति नै सर्केर एकदमै गाह्रो भइसकेको छ यसलाई आज त सुतेन पनि है इनफ छोरा इनफ सुत्न आँटे हो भइसकेछ यो बिग बोय भएछ भन्ने कुरा थाहा भयो नदेऊ कान्छ पर्दैन नदेऊ पर्दैन निस्किने हो कता बस्ने हो यो कहाँ उयो गर्छ होला अब सुत्नु चाहिँ पर्ने हो यो सुत्नु चाहिँ पर्ने हो केटा नसुत्ने बिग बोय यत्रो थियो अहिले हेर यत्रो भइसक्यो ल सबैलाई नमस्कार ममालाई सेवा के भनिदेऊ सेवा के ममा है ल
ल हामी अब लाग्यौँ फेरि सायो बाई गर गाडीलाई बाई गर्ने होइन बाई ए बाई बाई गर बाई गर ले चाहिँ पुरा गाडीलाई खुब मन पराउँछ सायोनले होइन अनि बाई गर्छ उसले गाडीलाई फेरि आयो फेरि गाडी आयो ल फेरि गाडी आयो खुसी हुँदैछ फेरि ल बाई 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 यता बाई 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 उसले गाडीलाई खुब मन पराउँछ अनि बाई गर्छ है र हामी चाहिँ ल आमा चाहिँ ननिस्किने कान्छी मम्मी निस्किनु भएन ल यहाँ बस्ने हो केटा